गठबन्धन दलले झण्डै 3 महिनापछि आज मन्त्री परिषद विस्तार गर्दै संविधानको मूल मर्म विपरीत गैर सांसदलाई पनि शपथ खुवाउने तयारी। कपिल वस्तुमा फैलिएको झाडा पखालाको कारण अझै पत्ता लागेन, नमुना परीक्षणका लागि काठमाडौँ ल्याइयो। नेपालको आर्थिक वृद्धि दर 3.9% खुम्चिने विश्व बैंकको प्रक्षेपण। कोभिड विरुद्धको खोप सेवा क्षेत्र र उपभोक्ता बजार चलायमान भएकाले सकारात्मक प्रभाव पर्ने आकलन। उत्तर कोरियामाथि लगाइएको प्रतिबन्धमा पुनरावलोकन गर्न राष्ट्रसङ्घीय विशेष दूतको आग्रह। मानवीयता र नागरिकको जीवन रक्षाका निम्ति पुनरावलोकनका आवश्यकता रहेको भनाई। र ए डिभिजन राज्य फुटसल लिगको उपाधिका लागि आज शङ्खमल फुटसल र स्पोर्ट्स कासल भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म दिवा। अब समाचार विस्तारमा। गठबन्धन दलहरूले आज मन्त्री परिषद विस्तार गर्ने अन्तिम तयारी गरेका छन्। बालुवाटारमा हिजो बसेको गठबन्धनको बैठकले यसअघि भएको बाँडफाँडमा पनि हेरफेर गरेको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आज मन्त्री परिषद विस्तार हुने जानकारी दिनुभयो। सहमति अनुसार कांग्रेसले प्रधानमन्त्री सहित 8, माओवादीले 5, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले 4 मन्त्रालय लिनेछन्। कांग्रेस, माओवादी र यसले एक राज्यमन्त्री पनि पाउनेछन्। यसलाई कानुन मन्त्रालयको सट्टा स्वास्थ्य तथा प्रदेश 1 र बागमतीमा मुख्यमन्त्री दिने सहमति भएको छ। यसका अध्यक्ष माधव कुमार नेपालले बालुवाटारमा भएको सहमतिबारे स्थायी कमिटी बैठकमा जानकारी गराएको महासचिव बेदुराम भूषालले बताउनुभयो। उहाँले भन्नुभयो 4 मन्त्रालय, 1 राज्यमन्त्री, प्रदेश 1 र बागमती प्रदेशको मुख्यमन्त्री लिने सहमति भएको छ। एकीकृत समाजवादीले स्वास्थ्य, संस्कृति तथा पर्यटन, श्रम तथा रोजगार र शहरी विकास मन्त्रालय पाएको छ। सो पार्टीले विरोध खतिवडा, रामकुमारी झाँक्री, प्रेम आले र भवानी खापुङ र किसान श्रेष्ठलाई मन्त्री बनाउने तयारी गरेको छ। कांग्रेसले प्रधानमन्त्री सहित गृह, रक्षा, परराष्ट्र, सञ्चार तथा सूचना प्रविधि, कानुन, न्याय तथा संसदीय मामिला, महिला बालबालिका तथा ज्येष्ठ नागरिक र युवा तथा खेलकुद मन्त्रालय राख्ने भएको छ। माओवादीले अर्थ, ऊर्जा, शिक्षा, विज्ञान तथा प्रविधि, जलस्रोत तथा सिंचाई, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय लिने सहमति भएको छ। जनता समाजवादीले भौतिक पूर्वाधार तथा यातायात, संघीय मामिला तथा सामान्य प्रशासन, कृषि तथा पशुपक्षी र वन तथा वातावरण मन्त्रालय पाउने भएको छ। नेताहरूका अनुसार मन्त्री परिषद विस्तार हुनुअघि मन्त्रालय अझै हेरफेर हुन सक्नेछन्। प्रधानमन्त्रीका रूपमा शपथ खाएको 3 महिना पुग्ने लाग्दा शेरबहादुर देउवाले मन्त्री परिषद विस्तारको तयारी गर्नुभएको छ। जननिर्वाचित प्रतिनिधिलाई मन्त्री बनाउने संविधानको मूल मर्म विपरीत देउवाले गैर सांसदलाई शपथ खुवाउने तयारी गर्नुभएको छ। यसका लागि प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जवराका जेठान गजेन्द्र हमाल नेपालगञ्जबाट काठमाडौँ आइसक्नु भएको छ। लामो प्रतीक्षा र विवादपछि दलहरूले मंगलबार मन्त्रालय बाँडफाँड गरेका हुन्। मन्त्री परिषदमा 25 सम्म सदस्य हुन सक्ने संवैधानिक व्यवस्था भए पनि सरकारसँग 21 मन्त्रालय छन्। त्यसैले 1 प्रधानमन्त्री र 3 राज्यमन्त्री बाहेक मन्त्री परिषदमा 21 मन्त्री हुन सक्छन्। त्यसमध्ये कांग्रेसले 8, माओवादीले 5, एकीकृत समाजवादी र जसपाले 4 पाउने गरी 20 मन्त्रालय भागवण्डा गरिएको छ। एउटा मन्त्रालय किन बाँकी राखिएको हो? गठबन्धनका एक नेताले भने अहिलेसम्मको तयारी अनुसार शुक्रबार शपथ ग्रहण हुनेछ। अवस्था परिवर्तन नभएमा त्यहाँ तपाईले गजेन्द्र हमाललाई पनि देख्नुहुनेछ। हमाललाई उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय दिने तयारी छ। हमाल वा कुनै अज्ञात प्रतिनिधिलाई मन्त्री बनाउने विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा जस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा अध्यक्ष द्वय बाबुराम भट्टराई र उपेन्द्र यादवको पनि सम्मति छ। कांग्रेसकै असन्तुष्ट एक नेताले भने नेताहरू प्रधान न्यायाधीशप्रति कृतज्ञ देखिनुहुन्छ। अझ नेकपा एकीकृत समाजवादी दर्ता सम्बन्धी विवाद लगायत सरकारलाई अप्ठ्यारो पार्न सक्ने अन्य विवादको मुद्दा पनि सर्वोच्च अदालत जान सक्ने भएकाले प्रधान न्यायाधीशलाई चिढ्याउन हुँदैन भन्नेमा उहाँहरू संवेदनशील हुनुहुन्छ। गठबन्धन दलमा रहेका एक सदस्यका अनुसार सुरुमा 2 मन्त्रालय छुट्याउनु पर्छ भन्ने दबाव थियो। सत्ता गठबन्धन दलहरूभित्र मन्त्रीका आकांक्षी धेरै हुनाले व्यवस्थापन गर्ने चुनौती भएपछि एउटा मात्र मन्त्रालयमा टुङ्गो लागेको हो। उहाँले ती नेताले भने कोटा कुन दलबाट घटाउने विवादले मन्त्री परिषद विस्तारमा समय ढिलाइ भयो। अन्तिममा देउवाले जोडबलमा एउटा मन्त्रालय साझा रूपमा छुट्याएर 20 मन्त्रालय भागवण्डा गरिएको हो। हमालको ठाउँमा सुरुमा अदालतकै बिचौलियाका रूपमा परिचित दीपक तिमलसेनालाई मन्त्री बनाउने प्रस्ताव गरिएको थियो।
बागमती प्रदेश सरकार फेर्ने विषयमा विपक्षी गठबन्धनमा अझै सहमति जुट्न सकेको छैन। अल्पमतमा परेको मुख्यमन्त्री अष्टलक्ष्मी साक्य नेतृत्वको सरकारले प्रदेश सभाबाट आगामी आइतबार विश्वासको मत लिने घोषणा गरे पनि विपक्षी दलभित्र नयाँ सरकारको नेतृत्व कसले गर्ने भन्ने सहमति जुट्न नसकेको हो। विपक्षी गठबन्धनमा रहेका माओवादी केन्द्र, कांग्रेस र नेकपा एकीकृत समाजवादी नयाँ सरकार गठनबारे आफ्नै अडानमा छन्। कांग्रेस र एकीकृत समाजवादीले सरकारको नेतृत्वको दावी गरिरहेका छन् भने माओवादी प्याकेजमै सहमति गरेर अगाडि बढ्नुपर्ने तर्क गरिरहेको छ। बागमती भावी मुख्यमन्त्रीको दौडमा कांग्रेस संसदीय दलका नेता इन्द्र बानिया र एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डे बागमतीको मुख्यमन्त्रीको दौडमा छन्। माओवादीले यसअघि नै मुख्यमन्त्रीमा आफ्नो दावी नरहने बताए पनि अहिले प्याकेजमै सहमति गर्नुपर्ने जनाएको छ। उसको ध्यान भने शक्तिशाली मन्त्रालयतर्फ छ। 2 जनाको ज्यान जाने र 600 भन्दा बढी बिरामी पर्ने गरी फैलिएको झाडापखाला प्रकोपको पहिचान गर्न संकलन गरिएको दिशाको रिपोर्ट 3 दिन बितिसक्दा पनि नआउँदा नियन्त्रणमा समस्या देखिएको छ। गत मंगलबार संकलन गरिएको दिशाको नमुना हिजो बल्ल परीक्षणका लागि काठमाडौँ ल्याइएको छ। रिपोर्ट आउन थप 1 दिन लाग्नेछ। हैजाको आशंका गरिए पनि नियन्त्रण अभावमा बिरामी थपिने क्रम जारी छ। रोगको यकिन पहिचान नहुँदा नियन्त्रणको योजना नै बनेको छैन। अब डाक्टर सहित 28 स्वास्थ्य कर्मीको टोली उपचारका लागि परिचालन गरिएको छ। बहादुरगञ्ज शिवराज अस्पतालमा हिजो मात्रै 125 जना नयाँ बिरामी थपिएका छन्। उनीहरूमा बान्ता, पखाला, पेट दुख्ने र कमजोरी हुने लक्षण रहेको छ। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा दूषित पानीका कारण प्रकोप फैलिएको आशंका छ। रोगको पहिचान गर्न मंगलबार विभिन्न क्षेत्रका 5 जनाको दिशाको नमुना संकलन गरी बुटवल पठाइएको थियो। लुम्बिनी प्रदेशको स्वास्थ्य, जनसंख्या तथा परिवार कल्याण मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले दूषित पानीकै कारण झाडा पखाला फैलिएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। एमालेसँगको मिलनबाट बनेको नेकपा विभाजन भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पछिल्लो पटक माओवादी घटकहरूसँग एकताको आवश्यकता रहेको अभिव्यक्ति सार्वजनिक रूपमा दिँदै आउनु भएको छ। दाहालले मोहन वैद्य, नेत्रविक्रम चन्द र डाक्टर बाबुराम भट्टराई लगायतको राजनीतिक धारलाई समाहित गरेर माओवादी आन्दोलनलाई पुनर्गठन गर्नुपर्ने धारणा राख्दै आउनु भएको छ। तर माओवादीबाट विभाजित भएका राजनीतिक शक्तिबीच मिलनको सम्भावना नदेखिएको स्वयं नेताहरूले नै बताएका छन्। सशस्त्र विद्रोहको बाटो छाडेर राजनैतिक मूलधारमा आएपछि पहिलो संविधान सभामा सबैभन्दा ठूलो दल बनेको माओवादी समय क्रममा पटक पटक विभाजित भयो। शान्तिपूर्ण राजनीतिको 15 वर्षमा विभाजनको मारमा परेका उनी माओवादी घटकहरू एक ठाउँमा आउनुपर्ने मत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राख्न थालेका छन्। केही दिन अघि पूर्व सहकर्मी बाबुराम भट्टराई समेत सहभागी कार्यक्रममा दाहालले पूर्व माओवादीहरूले आत्मसमीक्षा गर्नुपर्ने बताए। हामी सबै हिजोसँगै लडाईँ लडेका र यसलाई विद्रूपीकरण गर्ने, यसलाई भ्रष्टीकरण गर्ने, यसलाई विखण्डित गर्ने, यसलाई विसर्जित गर्न चाहने प्रतिक्रियावादी षड्यन्त्रका विरुद्ध एकजुट हुने आजको आवश्यकता। कारण एकताको खोजी गरौँ हामी सबैले। मैले भने त्यसको खोजी आत्मसमीक्षाबाट सुरु हुन्छ। माओवादीबाट अलग भएका नेत्रविक्रम चन्द, मोहन वैद्य र बाबुराम भट्टराई अहिले छुट्टै पार्टीमा छन्। कम्युनिस्ट आन्दोलनको मूल प्रभाव मानिएको माओवादी केन्द्र सत्तारूढ गठबन्धनमा आबद्ध छ भने भट्टराई सहितको जनता समाजवादी पार्टी अर्को सत्तारूढ घटक हो। दाहालले पूर्व माओवादीहरू मिलन हुनुपर्ने बताइरहँदा नेता भट्टराईलाई भने त्यसमाथि खासै विश्वास लागेको देखिँदैन। पूर्व माओवादी एक ठाउँमा उभिनुपर्ने दाहालको धारणामा जसपा नेता भट्टराईले भने, भावनाको अक्षम साथीले भने कुरा सही छ, तर त्यो भावनालाई ज्ञान र विज्ञानमा त परिणत गर्नु पर्यो, विवेकसँग ज्ञानमा पनि बदल्नु पर्यो। त्यो भनेको नयाँ विचार हो। नयाँ विचार सँगसँगै पार्टीको पनि नयाँ संगठन, नयाँ ढाँचा हो। त्यसैले चाहिँ त्यसमा पहिले बहस छलफल गरौँ, अनि त्यसको आधारमा चाहिँ हामी मात्रै भएर पनि त पुग्दैन नि त। माओवादी आन्दोलन हामीले मात्रै हिजोको मात्रै बस्छौँ, हामी मात्रै गल्ला मिलाएर बस्छौँ भनेर हुन्छ। त्यही विचार, नीति, कार्यक्रम र योजनाको आधारमा फेरि नयाँ ढङ्गले चाहिँ हामी अगाडि बढौँ। माओवादी केन्द्र र भट्टराई सहितको जसपा संसदीय प्रक्रियामा रहँदा नेत्रविक्रम चन्द र मोहन वैद्यको पार्टीले संसदीय राजनीतिलाई स्वीकार गर्न नसक्ने बताइरहेका छन्। संसदीय प्रतिस्पर्धाको राजनीतिले कम्युनिस्ट आन्दोलन अघि बढ्न नसक्ने उनीहरूको दलिल छ। वैद्य नेतृत्वको माओवादी पार्टीका केन्द्रीय सदस्य हरिकृष्ण गजुरेल
पूर्व माओवादी बीच एकता सम्भव नहुने बताउँछन्। कम्युनिस्टहरूको बीचको एकताको पक्षमा हामी जहिले पनि छौँ, तर एकता त क्रान्तिको निम्ति गर्ने हो। कार्य विषय नमिलिसके पछाडि त भावनात्मक कुराले मात्रै त फेरि एकता हुने कुरो पनि भएन। जबरजस्त चाहिँ भावनात्मक आधारमा गरिने एकता त्यो टिक्दा पनि टिक्दैन, जस्तो माओवादी केन्द्र र एमाले बीचको एकता। माओवादीबाट अलग भएपछि बनेका पार्टीहरूलाई अस्तित्व जोगाउन कठिन बन्दै गइरहेको देखिन्छ। हिंसात्मक राजनीति छोडेर शान्तिपूर्ण राजनीतिमा आउन केपी ओली नेतृत्वको तत्कालीन सरकारसँग सम्झौता गरेको नेत्रविक्रम चन्द नेतृत्वको पार्टीले पनि पूर्व माओवादीहरू बीचको एकतालाई खासै चासो देखाएको छैन। पार्टी र नेतृत्व कमजोर भएपछि मात्र एकता महसुस गर्ने बानीका कारण भावनाको आधारमा मात्र एकता सम्भव नहुने विप्लव नेतृत्व नेकपा माओवादीको बुझाइ छ। सो पार्टीका नेता शेरबहादुर विश्वकर्माले भने, संसदीय व्यवस्थाभन्दा बाहिरबाट मुलुकलाई हल दिने, एउटा निकास दिने ढङ्गबाट यस्ता कुरा गरिनुको अर्थ रहन्छ भिन्न ढङ्गले सोच्न पनि नसक्ने अनि अप्ठ्यारो परेका बेला यस्ता यस्ता भनेर चिल्लाइराख्ने हो भने त्यो अलिकति विश्वसनीय हुँदैन। दोस्रो जनआन्दोलन र माओवादीले भन्दै आएको जनयुद्धको उपलब्धिको रूपमा हेरिएको गणतन्त्रलाई हेर्ने दृष्टिकोणमा माओवादी घटकबीच एकमत देखिँदैन। त्यसमाथि उनीहरूले एक अर्कालाई वैचारिक र सैद्धान्तिक दृष्टिमा विचलित भएको आरोप लगाउने गरेका छन्। यही पृष्ठभूमिमा माओवादी केन्द्रका नेताहरू स्वयंलाई पूर्व माओवादीहरू बीचको एकता भावनात्मक कुरा मात्रै हो जस्तो लाग्छ। माओवादी केन्द्रकी नेत्री अञ्जना विशुङ्खेले भनिन्, यो भावनात्मक कुरा गरेर मात्रै हुँदैन, यथार्थतामा चाहिँ फेरि कार्यदिशासँग सम्बन्धित रहेर एउटा बृहत मोर्चाबन्दी गरौँ भन्ने कुरा चाहिँ ठिक छ। राजनीति एकठाउँ गरेर भावनात्मक रूपलाई लआउने भनेर एउटा भाषण गरेर हुने विषय चाहिँ होइन यो। माओवादी घटकहरू बीच कम्युनिस्ट आन्दोलनका विषयहरू खास गरी वर्गीय मुद्दा, सामाजिक अन्तर्विरोध तथा राष्ट्रिय राजनीति र भू राजनीतिलाई हेर्ने दृष्टिकोणमा फरक धारणा देखिन्छ। यो अवस्थामा उनीहरू एक ठाउँमा आउँछन् भन्ने विश्वास धेरैलाई लागेको छैन। माओवादी आन्दोलनलाई नजिकबाट हेरिरहेका राजनीतिक विश्लेषक मुमराम खनाल माओवादी केन्द्रका अध्यक्ष दाहालले नेतृत्व हस्तान्तरण गरेको अवस्थामा मात्रै माओवादी घटकहरू मिल्न सक्ने सम्भावना देख्छन्। उनले भने, 33 वर्षदेखि उहाँले चाहिँ निरन्तर चाहिँ नेतृत्वमा हुनुहुन्छ, उहाँले नेतृत्व छोड्ने कुनै सम्भावना देखिएको छैन। एमालेसँगको एकीकरणमा पनि उहाँले त्यही नै नीति अख्तियार गर्नुभएको थियो। त्यसैले मलाई यो के लाग्दैन भने प्रचण्डकै नेतृत्वमा चाहिँ बाबुरामजी अथवा वैद्यजीहरू विप्लव कि त नेतृत्वप्रति उहाँले पुनर्विचार गर्नुपर्छ, नत्र उहाँको नेतृत्वमा एकतामा जानु होला जस्तो मलाई लाग्दैन। एकातिर संविधान सभाबाट बनेको संविधान सभालाई समेत हेर्ने र बुझ्ने सन्दर्भमा फरक दृष्टिकोण राख्ने माओवादी घटकहरूको मिलन बिन्दु आधारमा के हुने हो त्यसलाई एकिङ गर्न सजिलो छैन भने अर्कोतिर परिवर्तित अवस्थामा उनीहरू बीचको सैद्धान्तिक र वैचारिक भिन्नतामा तत्काल परिवर्तन आउने सम्भावना छैन। त्यसैले भन्ने गरिएको छ, पूर्व माओवादीहरूको एकता फगत एउटा मिठो सपना मात्र हो। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। नेकपा एकीकृत समाजवादीले चुनाव चिन्ह फेरेको छ। यसअघि किताब प्रस्तावित गरिएकोमा अब कलम चिन्ह हुनेछ। स्थायी कमिटिको हिजोको बैठकले चिन्ह फेर्ने निर्णय गरेको हो। सोही चिन्ह यसअघि माधव कुमार नेपाल निकट युवा नेता जीवन राईको नाममा दर्ता भएको नेकपा एकीकृत पार्टीले पाएको थियो। राई पनि नेपालकै पार्टीमा रहने भएपछि सो चिन्ह एकीकृत समाजवादीले लिन लागेको हो। यसैबीच एकीकृत समाजवादीले पार्टीको केन्द्रीय कार्यालय र केन्द्रीय सचिवालयको टुङ्गो लगाएको छ। केन्द्रीय सचिवालय महासचिव वेदुराम भुसालको नेतृत्वमा 11 सदस्यको हुनेछ। केन्द्रीय कार्यालय पनि भुसालको नेतृत्वमा 5 जनाको हुनेछ। सशस्त्र प्रहरी बल र भारतको सशस्त्र सीमा बल एसएसबी बीच सीमा क्षेत्रमा हुने अपराध नियन्त्रणमा सहकार्य बढाउने सहमति भएको छ। दिल्लीमा 3 दिन चलेको सुरक्षा बैठकमा दुवै पक्ष मिलेर काम गर्ने सहमति भएको हो। हरेक तहमा कमान्डरले समकक्षीसँग सीमा अपराध नियन्त्रण र आम मानिसलाई सहजता प्रदान गर्ने सम्बन्धमा नियमित छलफल गर्ने विषयमा पनि दुवै सुरक्षा बलका प्रमुखले जोड दिएका छन्। बैठकको समापनमा दुवै उच्च अधिकारीहरूले 12 बुँदे समझदारी पत्रमा हस्ताक्षर समेत गरेका छन्। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल नेतृत्वमा दिल्ली पुगेको टोली हिजै नेपाल फर्किएको छ। फिल्डमा खटिने टोलीदेखि माथिल्ला अधिकारीहरूबीच नियमित समन्वय राख्ने पनि सहमति भएको आइजिपी खनालले बताउनुभयो। कञ्चनपुरको गड्डाचौकी नाकामा घर फर्किने नेपालीको ठूलो भिड छ। उनीहरूको अनुहारमा दशैं मनाउन पाउने खुसी छल्किएको छ। ठुल्ठुला झिटेगुन्टा बोकेर नेपालतर्फ आउने हतारमा दौडिरहेका उनीहरू
भिडमा पिठ्युमा झोला बोकेर भारत पस्नेहरू पनि छन्। उनीहरू खिन्न देखिन्छन्। मलिन अनुहारका उनीहरू दशैं भित्रिँदै गर्दा रोजगारीका लागि मुलुकबाट बाहिरिँदैछन्। भारततर्फ लम्किँदै गरेकाहरूको भिडमा थिए बैतडी दशरथ चन्द नगरपालिका 3 का ललितनाथ। नाकामा घर फर्किएकाहरूलाई हेर्दै उनी पाइला चालिरहेका थिए। 2 वर्षदेखि घरमै थिए। खाना लाउन समेत समस्या भयो। दशैंको मुखमा नजाउँ भने फेरि पनि काम नपाइएला भने डर भयो। हरियाणाको होटलमा काम गर्ने उनी झन्डै 2 वर्षकै कोरोना संक्रमणकै कारण घर फर्किएका थिए। उनका ससाना 2 छोराछोरी छन्, परिवार छन्। छोराछोरीको दशैं पछि जानु भनिरहेका थिए, तर उनीहरूको मन दुखाउन बाध्य भए। नाथले भने सानैदेखि भारततिर ज्याला मजदुरी गरेर गुजारा चलाइरहेको थियो। कोरोनाले सबै भत्ताभुङ्ग पारिदियो। 2 वर्ष घर बस्दा जताततै ऋण मात्रै लागेको छ। नाथले भने चाहिँ कोरोनाले धेरैको अवस्था बिगारेको छ। भारतको रक्सौलदेखि काठमाडौँको चोभारसम्म रेलमार्गको फाइनल लोकेसन सर्वेक्षण गर्न भारतसँग समझदारी भएको छ। नेपालको रेल विभागका महानिर्देशक दीपक भट्टराई र भारतीय विदेश मन्त्रालयका सहसचिव अनुराग भूषणले हिजो नयाँ दिल्लीमा समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। समझदारी अनुसार नेपाल सरकारको सहयोग र समन्वयमा भारतले सर्वेक्षण गर्नेछ। अध्ययन सुरु भएको 18 महिनाभित्र काम सक्ने समझदारी भएको छ। भारतले केही वर्षदेखि रक्सौल काठमाडौँ रेलमार्ग निर्माणका लागि सहयोग गर्ने सङ्केत दिँदै आएको छ। त्यही अनुसार भारतको कङ्कोन रेलवे कर्पोरेसन लिमिटेडले सन् 2018मा सो रेल मार्गको निर्माणबारे प्रारम्भिक अध्ययन गरेको थियो। अब कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विश्व बैंकले आर्थिक वर्ष 2021-22 2078-79मा नेपालको आर्थिक वृद्धि दर 3.9%मा खुम्चाने प्रक्षेपण गरेको छ। सरकारले चालु आर्थिक वर्षको बजेट वक्तव्य मार्फत आर्थिक वृद्धि दर 7% रहने अनुमान गरेको थियो। तर सरकारको अनुमानभन्दा 3.1% बिन्दुले घटाएर विश्व बैंकले नयाँ प्रक्षेपण सार्वजनिक गरेको हो। हिजो सार्वजनिक साउथ एसिया इकोनोमिक फोकस फल 2021 प्रतिवेदन मार्फत विश्व बैंकले गत वर्षको आर्थिक वृद्धि दर समेत संशोधन गरेको छ। 2020-21मा नेपालले 1.8% आर्थिक वृद्धि हासिल गर्ने यसअघिको प्रक्षेपण थियो, तर त्यो वृद्धि दर 0.9% बिन्दुले घट्ने विश्व बैंकलाई देखाएको छ। नेपालले आर्थिक वर्ष 2022-23मा 4.7% को कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। राष्ट्रसङ्घका विशेष दूतले उत्तर कोरियामाथि लगाइएका प्रतिबन्धको पुनरावलोकन गर्न आग्रह गरेका छन्। कोभिड-19 र प्रतिबन्धहरूका कारण एक्लिएको उत्तर कोरियाका जनता भोकमरीको दुर्दशामा फँसेको राष्ट्रसङ्घका दूत टोमस ओजिया क्विन्तानाले बताउनु भएको छ। राष्ट्रसङ्घको सुरक्षा परिषदले लगाएका प्रतिबन्ध मानवीयता र नागरिकको जीवन रक्षाका निम्ति पुनरावलोकनको आवश्यकता रहेको क्विन्तानाको भनाइरहेको छ। उत्तर कोरियाले क्विन्तानाको म्यान्डेटबारे जानकारी नरहेको उल्लेख गर्दै आएको छ। तथा प्योङयाङले विदेशी सञ्चार माध्यमहरूको सवालको जवाफ नदिने भएकाले पनि दोहोरो संवाद सम्भव नरहेको रोइटर्सले उल्लेख गरेको छ। नेता किम जोङ उनले गत वर्षको प्राकृतिक विपदका कारण खाद्य उपलब्धता चिन्ताजनक रहेको बताउनु भएको थियो। उत्तर कोरियाले जनता महामारीका कारण निकै कष्ट सहन बाध्य भएको समेत उहाँले उत्तर कोरियाली संसदको सम्बोधनका क्रममा बताउनु भएको थियो। चीनसँगको सीमाबाट खाद्य सामग्री भित्र्याउनुका साथै कमाई गर्ने उत्तर कोरियाको ठूलो हिस्साको जनता सीमा बन्द रहँदा मारमा परेका छन्, जसका कारण बालबालिका तथा वृद्धको अवस्था निकै नाजुक रहेको छ। अब खेल प्रसङ्ग। ए डिभिजन राष्ट्रिय फुटसल लिगमा देशभरबाट छनौट प्रक्रिया पूरा गरी 10 टोलीले प्रतिस्पर्धा गरेका थिए। उपत्यकाको प्रतिनिधित्व गर्दै शङ्खमल फुटसल र मफसलको प्रतिनिधित्व गर्दै घरेलु टोली स्पोर्ट्स कासल आज उपाधि प्रतिस्पर्धा गर्नेछन्। हिजो दोस्रो क्वालिफायरमा शङ्खमलले धरानको दि राइजिङ क्लबलाई अतिरिक्त समयमा पराजित गरी फाइनल तय गरेको हो। कासल भने राइजिङलाई हराएर सिधै फाइनलमा पुगेको हो। वास्तविक फुटसलको नियममा आधारित रही पहिलोपल्ट आयोजना भएको राष्ट्रिय लिगमा खेलाडी, प्रशिक्षक र रेफ्रीका लागि परीक्षण नै थियो। तीमध्ये तुलनात्मक रूपमा व्यावसायिक प्रशिक्षकले सम्हालेको 2 टोलीले फाइनल खेल्न लागेका हुन्। सुरुदेखि नै आक्रामक रहँदै त्यसलाई अन्तिमसम्म कायम राखेर फाइनल पुगेको कासलको जिम्मा प्रशिक्षक विष्णु गुरुङले लिएका थिए। उनी पछिल्लो राष्ट्रिय फुटसल टिमका प्रशिक्षक समेत हुन्। सुस्त सुरुवात गरी लय समाउन थालेको शङ्खमूलका प्रशिक्षक प्रकाश परियारसँग विष्णुको जस्तो अनुभव छैन। पूर्व खेलाडी हुँदै प्रशिक्षण सुरु गरेका उनी फुटसललाई फुटसलकै शैलीबाट अगाडि बढाउन रणनीतिक रूपमा चतुर रहेका छन्।
अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाका अनुमान छ। सूर्योदय बिहान 6 बजे भयो भने सूर्यास्त साँझ 5:43 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी प्रिन्स र म दिवा बिदा माग्छौँ। नमस्कार।